नमस्कार, यूट्यूब च्यानल डिफियन कलेक्शन टीवी मा तपाईलाई हार्दिक स्वागत गर्दछौ। हामी यस च्यानलमा मनोरञ्जनात्मक, शिक्षा तथा जानकारीमूलक सामग्रीहरू प्रस्तुत गर्ने गर्दछौ। सूचना, मनोरञ्जन र जानकारीको लागि हाम्रो यस च्यानललाई आजै सब्स्क्राइब गर्नुहोस्। नमस्कार, म तपाईहरुलाई आज भ्याट विवरण अनलाइन बुझाउने तरिकाको बारेमा जानकारी गराउँछु। हामीले कर कार्यालयमा प्रत्येक महिना भ्याट विवरण बुझाउनु पर्छ। त्यो विवरण हामी कार्यालयमा नगई हामी घरमै इन्टरनेटबाट पनि इन्ट्री गर्न सक्छौँ। आज म तपाईहरुलाई भ्याट विवरण अनलाइन इन्ट्री गर्ने तरिका सिकाउँदछु। सर्वप्रथम हामीले मोजिला फायरफक्स अथवा गुगल क्रोम जुनसुकै ब्राउजर खोले पनि हुन्छ। जस्तै मैले गुगल क्रोमलाई खोले, त्यसपछि यहाँ अन्तर्राष्ट्रिय विभागको वेबसाइट www.ird.gov.np यो अन्तर्राष्ट्रिय विभागको वेबसाइट हो, यसमा तपाईँ लगइन गर्नुहोस्। त्यसपछि ट्याक्सपेयर पोर्टल भन्ने देखिन्छ यहाँ, यो ट्याक्सपेयर पोर्टलमा क्लिक गर्नुहोस्। ट्याक्सपेयर पोर्टल खुलेको छ। अब यहाँ तपाईँले भ्याट भन्ने एउटा मेनु देख्नुहुन्छ बायाँ साइडतिर, यो भ्याटमा क्लिक गर्नुहोस्। त्यसपछि भ्याट रिटर्न इन्ट्री भन्ने छ, यसमा क्लिक गर्नुहोस्। अब हामीले यहाँ प्रयोगकर्ताको नाम भन्छ, प्रयोगकर्ताको नाममा हामीले जे सुकै इन्ट्री गर्दा हुन्छ। जस्तै 1 2 3 4 5 राखे पनि हुन्छ, अथवा तपाईँलाई सजिलोको लागि आफ्नै पान नम्बर राख्नुहोस्। मैले पनि यहाँ पान नम्बर राखेँ, सम्झिन सजिलो हुन्छ पछि लगइन गर्नु पऱ्यो भने। यहाँ फोन नम्बर चाहिँ तपाईँको फोन नम्बर राख्नुहोस्, जस्तै 98 कुनै फोन नम्बर राख्नुहोस्। त्यसपछि रजिस्टर भन्नुहोस्। रजिस्टर गरिसकेपछि एउटा प्रोसिड भन्ने बटन छ, यो प्रोसिडमा क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि एउटा चाहिँ यहाँ वर्ष भनेको छ, यो वर्षमा क्लिक गरेर कुन वर्षको हो, हामीले अहिले साउन महिनाको विवरण बुझाउन गइरहेका छौँ, 2074 साल हो। यहाँ मासिक या चौमासिक भन्छ, यो मैले अहिले इन्ट्री गर्न लागेको मासिक हो। यसमा चाहिँ मैले साउनको विवरण इन्ट्री गर्दैछु, साउन छाने। त्यसपछि यहाँ बिक्री भन्छ, कर लाग्ने बिक्री भन्छ, त्यसपछि बिक्रीमा तिरेको कर डेबिट भन्छ। अब यसलाई सर्वप्रथम त हाम्रो हिसाब तयारी त हुनुपर्छ, मैले यहाँ एउटा तयारी गरेको छु। जस्तै बिक्री भयो, यसमा बिक्री यो यति रकम छ, मैले बिक्रीलाई यहाँ कर लाग्ने बिक्रीमा राखेँ। त्यसपछि त्यसको 13% भ्याट यति छ। त्यसपछि मैले यसलाई यो बिक्रीमा तिरेको कर डेबिटमा इन्ट्री गरेँ। त्यसपछि हामीले कर लाग्ने खरिद भन्छ, यदि हाम्रो निकासी छ भने निकासी इन्ट्री गर्ने हो, निकासीको 13% नहुने भावनाले यो हाम्रो यो मैले अहिले इन्ट्री गर्न लागेको पानमा निकासी छुट बिक्री केही पनि छैन, त्यसैले मैले सिधै कर लाग्ने खरिदमा इन्ट्री गर्न गइरहेको छु। जस्तै कर लाग्ने खरिद भन्छ, यो खरिद भनेको यसको मेरो चाहिँ यति छ, यसलाई मैले यहाँ कर लाग्ने खरिदमा हालेँ। अब यसको 13% भ्याट यति हुन्छ, यसको 13% भ्याट पनि मैले यहाँ राखेँ। अब यहाँ चाहिँ अघिल्लो महिनाको क्रेडिट रकम छ भने यहाँ इन्ट्री गर्ने हो। यदि अघिल्लो महिनामा माइनसमा आएको थियो, जस्तै यहाँ 50084 भन्ने अहिले माइनसमा आइरहेछ, यस्तै अघिल्लो महिना पनि माइनस आएको थियो भने हामीले यहाँ इन्ट्री गर्नुपर्छ, अन्यथा प्लसमा छ भने हामीले इन्ट्री गर्न पर्दैन। यसलाई खालि छोड्दै मैले अघिल्लो महिना यो विवरण हाम्रो डेबिटमा थियो, त्यसैले मैले यहाँ केही पनि इन्ट्री गरिनँ। अब तल यहाँ म यस विवरणमा उल्लेख गरिएको जानकारी सत्य र पुरा भएको बेहोरा प्रमाणित गर्दछु भन्ने छ, यसमा टिक मार्क लगाउन नभुल्नु होला। त्यसपछि अब हाम्रो विवरण भर्ने काम सकिएको छ, एकचोटि विवरण सरसर्ती हेर्नुहोस्, रुजु गर्नुहोस्, ठिक छ भनेपछि हामीले सब्मिट गर्छौँ। सब्मिट गरिसकेपछि यो विवरणलाई हामीले सच्याउन केही पनि गर्न पाइँदैन, त्यसैले सब्मिट गर्नुभन्दा पहिला एकचोटि विवरण राम्रोसँग हेर्नुहोस्। मैले अब यसलाई सब्मिट गरेँ, सब्मिट गरिसकेपछि ओके भन्ने बित्तिकै यस्तो किसिमको तपाईँको विवरण सब्मिट भयो भन्छ, रुजु नगरेसम्म तपाईँको विवरण अन्तर्राष्ट्रिय विभागमा दर्ता भएको मानिँदैन भन्छ, त्यसैले अब हामीले यसलाई चाहिँ रुजु चाहिँ गर्नुपर्छ।
अब मैले ओके बटन थिचे रुजु गर्नलाई सर्वप्रथम हामीले अन्तर्राष्ट्रिय कार्यालयबाट पासवर्ड र युजर आइडी लिएको हुनुपर्छ यो पानमा हामीले युजर आइडी पासवर्ड लिइसकेका छौँ त्यसैले मैले भेरिफाईमा क्लिक गरेँ त्यसपछि भेरिफाई युजिङ युजर नेम पासवर्ड भन्छ मैले यो बटनमा क्लिक गरेँ त्यसपछि युजर नेम भन्छ युजर नेममा तपाईँ कार्यालयले दिएको युजर नेम हुन्छ जस्तै यो पान नम्बर नै दिएको हुनाले मैले पान नम्बरै इन्ट्री गरेँ युजर नेम र पासवर्ड अन्तर्राष्ट्रिय कार्यालयबाट पहिले नै लिइसकेको हुनुपर्छ कार्यालयले पासवर्ड बनाइदिइसकेपछि तपाईँले पासवर्ड चेन्ज गर्नुपर्ने हुन्छ मैले पासवर्ड चेन्ज गरिसकेको छु पासवर्ड राखेँ प्रिभियस भ्याट ड्युज भन्छ यो प्रिभियस भ्याट ड्युज भनेको अघिल्लो महिनामा हाम्रो डेबिटमा थियो अथवा क्रेडिटमा थियो हामीले त्यो चाहिँ हेर्नुपर्छ हाम्रो अघिल्लो महिनामा अर्थात् असार महिनामा हाम्रो यो डेबिटमा थियो अघिल्लो महिनाको डेबिट रकम चाहिँ यति छ हाम्रो यदि क्रेडिटमा छ भने अगाडि यो अङ्कको अगाडि माइनस राख्नुपर्छ तर यो क्रेडिटमा थिएन यो डेबिटमा भएको हुनाले मैले माइनस राखिनँ अब यसलाई हामीले भेरिफाई भन्यो भने यो भेरिफाई हुन्छ जस्तै मैले भेरिफाई गरेँ प्लिज वेट भन्छ भेरिफाइङ भ्याट रिटर्न भन्छ यी रिटर्न भेरिफाई सक्सेसफुल्ली भन्यो प्लिज नोट यो सबमिसन नम्बर भन्छ यो सबमिसन नम्बर यति यति भनेर हामीलाई सबमिसन नम्बर दियो अब यो सक्सेसफुल्ली भन्ने बित्तिकै हाम्रो विवरण इन्ट्री भइसकेको छ यो भेरिफाई पनि भइसक्यो अब हामीले यो विवरण बुझाउने काम सकियो भेरिफाई गर्ने तरिका अर्को पनि छ हामीले यहाँबाट गएर भेरिफाई गरे पनि हुन्थ्यो अर्थात् यहाँबाट नगएर हामीले सिधै यहाँ जेनरलमा गएर ट्याक्स पेयर लगइन गरेर यहाँ जुन कार्यालयले दिएको युजर आइडी पासवर्ड हुन्छ त्यो राखेर हामीले भेरिफाई गर्न सक्छौँ जस्तै यहाँ मैले पान नम्बर यसरी पासवर्ड बनाइदिएको थियो मैले यसलाई लगइन गरेँ त्यसपछि यहाँ भेरिफिकेसन भन्ने मेनु छ यो भेरिफिकेसनमा क्लिक गर्ने त्यसपछि यहाँ चाहिँ सिलेक्ट गर्ने यहाँ भ्याट रिटर्न इन्ट्री भन्छ यहाँ चाहिँ प्रिभियस भ्याट ड्युज भनेको अघि जति हाम्रो यो 12978 थियो यो 12978 यहाँ राख्थ्यौँ र सबमिसन नम्बर अघि जुन चाहिँ हामीलाई सबमिसन नम्बर दिएको थियो त्यो सबमिसन नम्बरलाई हामी यहाँ राख्थ्यौँ त्यसपछि यो भेरिफाई एक्टिभ हुन्छ एक्टिभ भयो भने यो बटनलाई क्लिक गर्ने बित्तिकै तपाईँको चाहिँ विवरण भेरिफाई हुन्छ हामीले अनलाइनबाट मगर विवरण बुझाउने तरिकाको बारेमा जानकारी पायौँ यो भिडियो राम्रो लाग्यो भने साथीभाइहरूलाई पनि सेयर गरिदिनु होला र यतिन्जेल यो भिडियो हेर्नुभएकोमा यहाँहरूलाई धन्यवाद